नेहरू डक्टरलाई जीवन्त राख्न खोजेर नेपाललाई अधीनस्थ गराउनलाई अनेक षड्यन्त्र गरे। चीन राजा नभएर आत्तिएको छ, इन्डिया पनि राजा नभएर आत्तिएको छ। राजा महेन्द्रको पालामा आउने बेलासम्म ती राज्यहरूलाई चाहिँ हिमालयन किङडम भनेर ती राज्य मिलेर एउटा चाहिँ वैदिक संस्कारको राज्य, शक्तिशाली राज्य बनाएर बस्ने। हिमाल अनलाइन टिभी। पछिल्लो केही वर्ष यता नेपालमा राज संस्थाको आवश्यकता, यसको औचित्यबारे देशैभरि खुलेर बहस भइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिहरू विशेष गरी चीन र भारतको विशेष रुचि रहेको सङ्केत बाहिर आएका छन्। पूर्व युवराज्ञी हिमानी शाह अमेरिकाको केही दिनको बसाइपछि थाइल्यान्डतर्फ प्रस्थान गरेको समाचार प्राप्त भएको छ। नेपालमा राज संस्थाको औचित्य, यसको आवश्यकता र निर्मल निवासको रुचिबारे आज हामी कुराकानी गर्दैछौँ लेखक, इतिहासविद, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालमा औपचारिक रूपमा राज संस्थाको अन्त्य भएको 14 वर्ष पुगेको छ। 2062-63 को जनआन्दोलनमा राज संस्थाका विरुद्ध हजारौं जनता सडकमा ओर्लिए। पछिल्लो केही वर्ष यता माहौल केही परिवर्तन भएको देखिन्छ। नेपालमा राज संस्थाको आवश्यकताबारे दिन प्रतिदिन आवाज बुलन्द हुँदै गइरहेको छ। नेपालमा फेरि राज संस्था आउने सम्भावना कति छ? जुन वैदिक र सांस्कृतिक राजाको चर्चा परिचर्चा भइरहेको छ, आजको राज संस्थामा त्यो गुण यथावत नै छ कि सकियो? धन्यवाद। अब राज संस्थाको बारेमा यदि नेपाल पूर्वीय सभ्यताको धरोहर देश हो भनेर कुनै नेपालीले बुझेको भए राज संस्थालाई विस्थापन गर्नुपर्ने कुरा, राज संस्थालाई हटाउनु पर्ने कुरा त्यो प्राच्य भूमिमा एकदमै असामान्य कुरा हो। यसलाई बुझ्नलाई पूर्वीय सभ्यता संस्कारका केही कुरा थप बुझे मात्रै यसलाई बुझ्न सकिन्छ। यो पूर्वीय सभ्यता भनेको वैदिक सभ्यता हो। यो सभ्यता वैदिक सभ्यतामा राजा, पूर्वीय सभ्यतामा राजा अनिवार्य आवश्यक भित्र पर्छ। त्यस्तो राजाको दुईवटा भूमिका हुन्छ। एउटा भूमिका राजकीय शासन पद्धतिमा जनतालाई सेवा दिने, जनताको सेवा गर्ने। अर्को भूमिका हुन्छ अध्यात्म दर्शन, अध्यात्म समाज, समाजको अध्यात्म पक्षको पनि सर्वोपरिको रूपमा काम गर्ने। यसलाई चाहिँ अझ सरल भाषामा, आम नेपाली जनताले बुझ्ने भाषामा अहिले जसरी राज संस्थाको महसुस गरिएको छ, वास्तवमा नेपाली समाजलाई, हाम्रो जस्तो एउटा भू बनावट भएको देशलाई राज संस्था किन चाहिन्छ? एकदमै सरल भाषामा। हैन, यो म पछाडि आउँछु। पहिली राज संस्थाको वैदिक संस्कारको राज संस्था, पछि दोस्रो कुरा त्यो राजनीतिक संस्कारको राज संस्था भित्र म पार्छु। यसलाई वैदिक संस्कारको कुरा बुझ्नुपर्ने के हो भने अहिले राजाका दुईटा भूमिका मध्ये राजा हटायो भन्ने चाहिँ राजनैतिक भूमिका मात्रै राजाको हटाइएको हो। नेपालको राजाको आध्यात्म पक्षको भूमिका हटाइएकै छैन। त्यो राजा जीवन्त छ, अहिले राजा छँदैछ। त्यसकारण पूर्व राजा नभन्ने भनेको पूर्व राजा नभनिएको त्यस कारणले हो। अब यो राजाको चाहिँ आध्यात्म भूमिका के हो भने पहिले यो बुझ्नलाई हिन्दू हुँ भन्नेहरूले हिन्दू धर्म र धर्ममा भिन्नता छ, फरक छ। हामी धर्मका अनुयायी हौँ। धर्म भनेको हिन्दू धर्म भन्दा धर्म मात्रै हो। वैदिक संस्कारले यसलाई धर्म मात्रै भनेको छ। धर्मलाई हिन्दू भनेको सिन्धुको अपभ्रंश गरेर पश्चिमाले राखिदिएको हिन्दू धर्म, हिन्दू भनेको हो। त त्यो धर्मकै पर्यायवाची शब्द हो। त्यसकारण पहिले नेपाली मात्रले बुझ्नुपर्ने कुरा के हो भने धर्म भनेको पृथ्वीमा भएका सबै प्राणीहरूको, सबै मान्छेको साझा
शाश्वत सत्य यथार्थ कुरा हो। हिन्दू धर्म भन्ने अथवा सम्प्रदाय मजहब भन्ने सम्प्रदाय भन्ने जो इसाई मुसलमान यी अनेक थरीका जति धर्म छन् व्यक्तिले बनाएको, जो धर्म कसैले बनाएको होइन। प्रकृति वा सृष्टिसँग जसरी पृथ्वी मान्छे जन्मन्छ मर्छ त्यो सञ्चालन हुन्छ, त्यो धर्मभित्र आउँछ। त्यो चाहिँ वैदिक सनातन धर्मभित्र हो। वैदिक सनातन धर्मबाट बाहिरको चाहिँ मानिसहरूले चाहिँ वैदिक सनातनदेखि बाहिरको जुन मान्छेले व्यक्तिले बनाएको जुन विचार हो त्यो विचारलाई धर्म नभनेर सम्प्रदाय भनिन्छ, मजहब भनिन्छ। अब अहिलेका नेपालका भारतका हिन्दू भन्नेहरूले शब्द वास्तविक शब्द हिन्दू होइन, धर्म मात्रै हो। हिन्दू भनेर सिन्धुको अपभ्रंश भएर त्यो धर्मलाई बिगारेर मजहबको रूपमा अथवा सम्प्रदायको रूपमा व्यक्तिले बनाएको इसाई मुसाईको बराबरीको सम्बन्धमा चाहिँ यो धर्मलाई पनि राखिदिएको हुनाले अहिले राजाको विपक्षमा बोल्नेहरूले त्यो इसाई मुसाईको पछाडि लागेर उनीहरूको पछाडि लागेको उनीहरूले बुझेको पश्चिमाले बुझेको कुरालाई ल्याएर राजालाई पदच्युत गर्न खोजिएको त्यस अर्थमा हो। राजा हटाइएको त्यस अर्थमा जसले धर्मको मर्म बुझेको छ, धर्मको अर्थ बुझेको छ, धर्मको वास्तविकता बुझेको छ, सत्य र न्यायको पक्ष बुझेको छ, प्राकृतिक नियम बुझेको छ, त्यसले राज संस्था हटाउन चाहन्न। त्यो राज संस्था त्यो देशको त्यो ठाउँको अनिवार्य आवश्यकता हो। त्यो आवश्यकतामा धर्मसँग सँगै विश्वमा अरू धर्मसित सम्बन्धित राजा नभएको अथवा विश्व चाहिँ उपनिवेशकरण र यो उदार अर्थनीतिको पश्चिमाको भौतिक उपभोक्तावादी सोचको कारणले राज संस्था विरोधमा मान्छे उब्रे। अहिले नेपालको शिक्षा पद्धतिले त्यो कुरा अँगाल्दैन। शिक्षा पद्धतिले पश्चिमाको उदार अर्थनीति र उपभोक्तावादी सोच मात्रै अपनाउँछ। त्यो शिक्षाले गर्दा नयाँ जेनेरेसनले यो नयाँ पुस्ताले सिक्ने वातावरण छैन। राज संस्था किन अनिवार्य आवश्यकता हो हाम्रो, नभई नहुने वस्तु किन हो भन्ने त्यो बुझ्दैन। त्यो इन्डियाका केही बुझेका मान्छेले नेपालको राजालाई बोलाएर, इन्डियामा त राजा छैन, पूर्वीय सभ्यताको जग बिउ नै संसारभरि सकियो, त्यस्तो राजा। त्यसकारण चाहिँ विश्वभरिका हिन्दूको महाराजा भनेर श्रीपाद महाराज धेराज ज्ञानेन्द्र वीरविक्रम शाहलाई विश्वका हिन्दू सम्राट भनेर पदवी दिएर लिएर आए। त्यो राजा अब विश्वमा एउटा मात्रै छ, नेपालमा मात्रै छ, अरू देशमा फेरि जन्मने अवस्थामा पनि छैन। त्यो नेपालको राजालाई विश्वभरिका हिन्दूले एउटा राजाको रूपमा चाहिँ सकारे। त्यो सकारेको कुरा सबभन्दा धेरै हिन्दूको सङ्ख्या भएको भारतले नै त्यसको अगुवाई गरेर यसलाई जीवन्त पार्नुपर्छ भन्यो। किनभने भारतमा पनि वैदिक संस्कारका हिन्दू राजाहरूको कुल त छ, अझै वंश त छ, तर भारतको संविधानले र भारतको औपनिवेशिक शासनकालले त्यसलाई पुनर्स्थापन गर्न सक्ने अवस्था राजनीति अवस्थाले दिएको छैन। उनीहरू कोही तयार पनि भएका छैनन्। त्यसो हुनाले यो नेपालको राजाको अनिवार्य चाहिने आवश्यकताको पक्षको नेपालमा नभई नहुने, नेपालमा मात्रै होइन विश्वका भरका वैदिक सनातनी विश्वभरका मान्छेको शासन व्यवस्थाको प्रमुखको रूपमा नेपालको राजा चाहिँ विश्वले मानेको राजा भएको हुनाले त्यो राजा जीवन्त छ। यो मैले अहिले भनिरहेको राजा अहिले पनि नेपालबाट हटाइएको छैन, जीवन्त छ। जुन जीवन्तको कारण काठमाडौँका मानिसहरूले इन्द्र जात्राको क्रममा त्यो जीवन्त राजालाई जीवन्तै राख्नलाई त्यो एउटा प्रक्रिया हो। त्यो राजधर्मभित्रको एउटा वैदिक संस्कारको सनातनलाई जीवन्त राख्ने राजा भएको हुनाले त्यहाँ लगेर केही वैदिक संस्कारलाई बुझेकाहरूले त्यो इन्द्र जात्रामा लगेर राखे। त्यो राजा जीवन्त राजा हो, त्यो राजा अहिले पनि छ। त्यसो हुनाले राजालाई श्रीपाद महाराज धिराज भन्ने हो, पूर्व पनि भन्ने होइन, अहिले पनि। यो कुरा चाहिँ एउटा वैदिक संस्कारलाई जीवन्त राख्न चाहनेहरू। अब जीवन्त वैदिक संस्कार त यस्तो संस्कार हो मर्दैन के। जीवन्त यिनीहरूले जति झटारो हानेर जति फाँडे पनि यो मर्ने, किनभने यो शास्त्र संस्था यो सृष्टि संयन्त्रसँग गाँजिएको छ के, पञ्चतत्त्व पञ्चमहाभूतसँग गाँसिएको छ। अब
सूर्योदय सूर्यास्त, चन्द्रोदय चन्द्रास्त, ब्रह्माण्ड सौर्यमण्डलको नियमसँग गाँसिएको छ। त्यस हुनाले त्यो प्राकृतिक नियमसँग गाँसिएर आएको कुनै व्यक्तिले नबनाएको, यो विश्व ब्रह्माण्ड जसले बनायो, यो प्राणीको सृष्टि जसले गर्यो, त्योसँग गाँसिएको राजधर्म हो। त्यो राज संस्थाको प्रतीकको रूपमा त्यो चाहिँ त्यो आँखाले त्यो परमेश्वर परमात्मा जुन कसैले व्यक्तिले भेट्टाउन सक्दैन, त्यसको प्रतिनिधित्व गर्ने गरेर त्यसको आदर्श जो वेदमा लेखिएको छ त्यो आदर्शलाई संसारमा कल्याणको निमित्त, वसुदैवम कुटुम्बकम, संसारभरिका प्राणीलाई एक ठाउँमा गर्ने निमित्त, तिनीहरूको शान्ति सुरक्षा को वातावरण बनाउनको निमित्त, उनीहरूको आचरण नैतिक आदर्श चरित्र बनाउनको निमित्त, नेतृत्व गर्नको निमित्त प्राकृतिक रूपले नै बनाइएको राज संस्थालाई राखेको हो। हाम्रो घर गाउँको चलनमा राजा र हुमे डुमे भन्छ नि, यो चाहिँ अब त्यो नफेर्ने चलन छ। त्यो फेरिँदैन, त सधैँभरि कहिल्यै नफेरिने चिज हो। राजा फेरि कति उच्च कुलको हुन्छ भने राजालाई, त्यो वैदिक राजालाई राजा, असल राजा कसरी बनाउनु, राज शिक्षा छ। त्यो राज शिक्षा झन्डै 24-25 वर्ष लाग्छ त्यो राज शिक्षाको ज्ञान ल्याउन। त्यो राज शिक्षाबाट ल्याएको ज्ञानबाट उत्पन्न भएको राजा जुन पुर्खासम्म आउँदा पनि त्यो ज्ञानबाट अनुभवबाट भएको राजाको जुन खुबी हुन्छ, त्यो खुबी बराबरी अरू कुनै पनि मान्छे हुनै सक्दैन। त्यो ज्ञानयुक्त मान्छे हुनै सक्दैन। उसले त्यो ज्ञानयुक्त भएको जुन चाहिँ संस्कार राज शिक्षाभित्र धेरै कुरा हुन्छन्। राज शिक्षा चाहिँ मैले भने 20-24 वर्ष लाग्छ पढ्नलाई। त्यहाँ त्यो पढाउने कार्यक्रम दरबारभित्रै हुन्छ। राजा जन्मेदेखि त्यो सुरु हुन्छ। राजा नभएसम्म राजा हुनेछ। राजाले पनि काम गर्न नसकेपछि वैदिक संस्कारमा राजाले काम गर्न नसक्यो भने त्यो सधैँभरि ओगटेर बस्नु मान्दैन। राजा योग्य भयो, अब आफू जतिको सक्षम भयो छोरा उत्तराधिकारी भने त्यो राजाले महर्षि भएर, आफू राजर्षि भएर राजकाज छोडेर जङ्गलमा गएर सुख शान्तिको निम्ति जिम्मेवारी दिएर जाने, त्यो राज शिक्षाभित्र त्यस्तो हुन्छ। मतलब लोभानी पापानी, एक पैसा कमाउने, गर्ने, आए त्यो गर्ने, त्यो किसिमको राजनेता आजकल बनाएका जनता प्रतिनिधिका नेताको जस्तो भावना हुँदैन। उसके निष्कलङ्क सेवा गर्ने मात्रै हुन्छ। उसको निजी यतिसम्म रामराज्यको हिसाबबाट लिएर आउने हो भने उसको निजी परिवारै हुँदैन। उसले सबै समय देशको लागि दिनुपर्छ, परिवारलाई पनि दिन पाउँदैन। उसको निजी समय नै हुँदैन, उसको निजी सम्पत्ति नै हुँदैन। उसले जनताको राजस्वबाट आफू बाँच्ने मात्रै काम गर्छ। उसको निजी घर पनि हुँदैन, निजी सम्पत्ति नै हुँदैन। त्यो कुरा अलिअलि त बुझाएछन् नि। राजा फालेपछि राजाको दरबार पनि सरकारले लियो, राजाका खेतबारी घर जग्गा सम्पत्ति जति थिए राजा नाउँमा त्यो त अहिले ट्रस्ट बनाएर राख्यो नि यो सरकारले पनि। त्यो राज संस्था त मान्या रहेछ नि त। नत्र त हाम्रो कानुन अनुसार त उसको भाइ भतिजा छोरा नातिले अंश पाउँछन् नि उसको सम्पत्तिबाट। त्यो त वैदिक राजा भनेर मानेको त वीरेन्द्रसम्म त मानेका रहेछन् यिनीहरूले पनि। त्यो ट्रस्ट बनाएर राखेका छन्, ट्रस्टको सम्पत्तिमा राखेका छन्, निजी त बनाउन दिएका छैनन्। यो यस मानेमा हो कि वैदिक संस्कारको राजाको निजी सम्पत्ति हुँदैन। निजी सम्पत्ति भए त नारायटी पनि हुन्थ्यो, राजमुकुट पनि हुन्थ्यो, सबै सम्पत्तिमा जान्थ्यो नि। त्यसो त तपाईले भनेको जुन वैदिक राजाको राजकुलको राजधर्मको यहाँले कुराकानी गरिरहनु भएको छ, अब अहिलेका राजाको राजनीतिक अधिकार मात्र कटौती गरिएको हो, सांस्कृतिक रूपमा त अझै पनि उहाँ हुनुहुन्छ नै भने अहिले आवाज पनि उठिरहेको छ उहाँलाई एउटा संवैधानिक अथवा सांस्कृतिक राजाकै रूपमा राख्ने भनेको तात्विक फेरबदल त केही पनि नआउने जस्तो देखियो। उहाँ अझै पनि सांस्कृतिक राजाको रूपमा त हुनुहुन्छ नै। हुनुहुन्छ, त्यसलाई त कसैले जनताले आवाज उठाउनु पर्दैन, सो त हुनुहुन्छ नै। अब राजनीतिक अधिकार अहिले जनताले आवाज उठाएको चाहिँ राजनैतिक राजाको हो। राजनीतिक राजाको राजनीति अधिकार सहित भएको राजा चाहियो देशमा। तपाईले अघि गर्नुभएको प्रश्नको जवाफ यहाँनिर आउँछ। तपाईले चाहिँ अब यो भौगोलिक दृष्टिकोणले राजनीतिक दृष्टिकोणले राजाको खाँचो नेपालमा कति छ भन्ने कुरा तपाईको प्रश्नको जवाफ त्यहाँनिर आउँछ। अब यसमा पहिली राजकुल र राज संस्कारमा भएको जुन वंशज गुण हो अनि राज शिक्षाबाट परिमार्जित भएको राजा जुन हो त्यो राजामा कुनै पनि हालतमा
छिनको पनि पक्षपात गर्ने भावना जन्मन्न। राजा सबैको साझा हुन्छ, कसैको साझा हुँदैन। दलीय व्यवस्थामा दलमा विभाजन भएका मान्छेहरूबाट त्यो चाहिँ सबैको साझा हुनै सक्दैन। दुईटा कुरा हुँदैन। राज ओज हुँदैन, जुन तौल हो नि त्यो जति त्यसको तौलो हुनुपर्छ नि, त्यसले मान्ने चाहिँ खुबी गरुङ्गोपन जुन हुनुपर्छ नि, त्यो जनताले बनाएकोमा आउनै सक्दैन, त्यो गुण हुँदैन। अर्को राज ओज भन्ने चिज चाहिँ प्रवृत्तिगत रूपबाट भित्रबाट निष्कलङ्क कुनैको पनि नहुने, कुनै पनि पक्ष नलिने, सबै प्राणी मात्रको बराबरी माया गर्ने, बराबरी समानता देख्ने खुबी जुन राजामा हुन्छ, त्यो खुबी जनताले बनाएकोमा हुँदैन अथवा राष्ट्रपतिमा हुँदैन। अब यी सामान्यतया अहिले नेपालमा दुईटा राष्ट्रपति यो बिचमा भए, यसलाई अन्तरिम कालको राष्ट्रपति भनौँ। अन्तरिम कालको राष्ट्रपति जुन भए त्यसमा रामवरण यादव नेपाली काङ्ग्रेसै भएर निक्ले। आज पनि नेपाली काङ्ग्रेस छन्, काङ्ग्रेसको पक्षमा काम गर्छन्। त्यो त राष्ट्रपति त भएन नि, राष्ट्रको हितको निमित्त काम गरेको त भएन, राष्ट्रको सबैको साझा त भएन नि। सरकार त त्यसै पार्टीको लागि मात्रै काम गर्ने भए, जुन पार्टीका सरकार बने, सरकार प्रमुखले त पार्टीको हित बाहेक अरू हेर्दै हेरेन। नेपालका जनताभरिको सबैको, जनता कमसेकम प्राणीको प्रकृतिको बराबरी हित हेर्ने त राष्ट्रपति हो। त्यो राष्ट्रपति त्यसपछि बनेको राष्ट्रपति फेरि एमालेको भयो। एमाले बाहेक अरू हेर्दै हेरेन। त्यही प्रधानमन्त्रीले जे भने त्यही काम अराएको गराउने। एक किसिमले हेऱ्यो भने यी दुईटा राष्ट्रपतिले विश्लेषण गरेर हेर्ने हो भने ती राष्ट्रपति प्रधानमन्त्रीका निजी सचिव मात्रै देखिए। त्यो निष्पक्षता पनि देखिन्न, त्यो पनि देखिएन। व्यवहारमा त्यस किसिमको आयो है। त्यो इन्डियाको जतिको पनि भएन, अरू देशको जतिको पनि भए छैन। अब त्यसकारण त्यो ठाउँमा राज संस्था अनिवार्य देशको राजनीतिक हिसाबले चाहियो। अथवा अघि तपाईँले भन्नुभएको प्रश्नको हाम्रो भूगोलले दुईतिर ठुला देश छन्। ठुला देशको बिचमा नेपाल छ। अनि नेपाल फेरि सानो देश पनि होइन नि। ती दुईटा ठुला छन् भएर पो यो सानो देखिएको। नेपाल विश्वको सरदर मतलब बिचमा पर्ने मुलुक हो के। नेपाल विश्वको सरदर मुलुकमा चाहिँ ठुलो मुलुक हो। पुरा युरोपका सबै देशभन्दा नेपाल ठुलो छ हैन। त्यो हरेक देशलाई तपाईँ दाँजेर हेर्नु, जनसङ्ख्यामा पनि यो सानो होइन, क्षेत्रफलमा पनि सानो होइन। दुईटा ठुलो देशको बिचमा बसेको छ। अब अर्को अप्ठ्यारो अथवा भाग्य दुर्भाग्य दुईटै जोडिएको कुरा के हो भने दक्षिणतिरको देश ठुलो भएर पनि त्यो पुँजीपति देशको, पुँजीपति बहुदलीय शासन व्यवस्था, पुँजीपति देशको अनुयायी भएको देश छ। उत्तरपट्टिको देश ठुलो भएर पनि त्यो साम्यवादी समाजवादी सोचले निर्मित भएको देश छ। दुईटा देशको राजनीतिक व्यवस्था ठ्याक्क उल्टो छ। अब त्यो राजनीतिक व्यवस्था एउटा देशबाट अर्को देशमा चाहिँ उल्टो भएको बेलामा सुरुदेखि त्यो बेलामा अब पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नै विश्लेषण गरेर हेऱ्यो भने यो दुई ढुङ्गाको तरुल हो। दायाँ बायाँ उसले पनि थिच्न सक्छ। त्यो दुईटाको बिचमा उभिएर दुईटालाई धकेलेर बस्न सक्ने क्षमता पनि यसले राख्छ। दुईटा बाडले खिच्न नपाउने गरेर धकेल्न पनि सक्छ यसले। त्यो हिसाबले गर्दाखेरि अहिलेको राजनीतिक परिवेश र दुईटाको बिचको सीमा विवाद, मनमुटाव, त्यो झगडा जे छ, त्यो किसिमको सन्तुलन कायम गर्ने पार्टी सिस्टमको हिसाबले कहिल्यै पनि, यो यथार्थ कुरा भनिराखेको मैले कुनै प्रवचन गर्ने हिसाबले भने होइन। पार्टी सिस्टममा यो पार्टी सिस्टम नेपालको अवधारणामा संसारको अरू कुनै देशमा राज संस्था हटाएर राष्ट्रपति ल्याउँदाखेरि व्यवहारिक हुन सक्ला, तर नेपालको भूबनोटमा राज संस्था हटाएर अर्को कुनै पनि विकल्प आउनै सक्दैन। अब यहाँले भने जस्तो पछिल्लो समय चाहिँ नेपालको भौगोलिक, सांस्कृतिक, धार्मिक अथवा जे एउटा वैदिक परम्परा छ, त्यो वैदिक परम्पराको आधारमा नेपालमा राज संस्था चाहिन्छ, त्यो अकाट्य सत्य हो। यस्ता प्रकारका आवाजहरू, त्यो राज संस्था हटेको पनि छैन, त्यो राज संस्था हटेको पनि छैन र चाहिन्छ, त्यो अकाट्य सत्य हो। यस्ता प्रकारका विचारहरू अहिले प्रशस्त रूपमा उठ्न थालेका छन्। अब
तपाईले चाहिँ जो एउटा राजविद्याको कुरा गर्नुभयो त्यो राजविद्या सिक्न कम्तीमा पनि त्यस्तै प्रकारको एउटा वातावरणमा 24 देखि 25 वर्ष लाग्छ। त्यसरी राजविद्या सिकाइन्छ भनेर भन्नुभयो। त्यो राजविद्याको कुरा गर्दाखेरि राजा भनेको आखिर जनताको छोरा नै हुने हो। त्यो शिक्षा कुनै पनि व्यक्तिले लिन सक्छ कि खाली एउटा वंशले मात्र त्यो दरबारभित्र जन्मेकोले मात्र लिन सक्छ? त्यो शिक्षा यो लामो विषय छ। हजुर, तपाईले यो अन्तर्वार्तालाई निरन्तर दिनुपर्छ भने राज शिक्षाको बारेमा मात्रै मैले आधा घण्टा पौने घण्टाको चाहिँ अहिले जनताको चाहिँ के भने यो खुला अर्थतन्त्र, खुला राजनीति, त्यो शास्त्र हो, पढ्न नहुने भन्ने किसिमको कुरा होइन। हजुर, तर त्यो चाहिँ राजालाई जति आवश्यकता पर्छ, राजा हुने व्यक्तिलाई, राष्ट्रको प्रमुख हुने व्यक्तिलाई त्यो विषय जति जरुरत छ त्यति अरू मान्छेलाई जरुरत नठानिन सक्छ। किनभने त्यो कुरा अहिले राज्याभिषेक भन्ने जुन राजामा आउँछ त्यो राज्याभिषेकसम्म कुरामा चाहिँ त्यो विषयलाई जसरी हामीले अब यो कुरालाई अहिले छुट्टै एउटा लेक्चर म तपाईलाई गरिदिउँला। राज शिक्षा के हो र राज शिक्षा कति प्रकारका हुन्छन्, कसरी दिइन्छ, त्यो राजालाई राजदरबारमै किन दिइन्छ, अथवा राज शिक्षा र अहिलेको शिक्षामा छोटकरीमा भन्नु पर्दाखेरि यो राजविद्या अरू व्यक्तिहरूले अरू पढ्न सक्छन्, किन लिन सक्दैन? लिन सक्छन् पढ्न सक्छन्। जसको काम छैन के, जसले तपाईले प्रशासन काम गर्ने मान्छेले इन्जिनियर पढेर आएर प्रशासनिक कामको विज्ञ हुन सक्दैन, डाक्टर पढेर आएर इन्जिनियरको विज्ञ हुन सक्दैन नि। पढ्न त हुन्छ त्यसले पढेर, त्यसले एउटा पढेर एउटा मात्रै गर्छ के। यो राजसत्ता राष्ट्र प्रमुख भएर सञ्चालन गर्नुपर्ने जुन क्षमता हासिल गर्नुपर्ने हो त्यो राजकुलको राष्ट्र प्रमुख हुने व्यक्तिले बाहेक अरूले हासिल गर्नुपर्ने वैदिक संस्कारको शिक्षाको अहिले विश्वको कुनै पनि युनिभर्सिटीमा छैन। त्यो चाहिँ गुरुकुल पृथ्वीनारायण शाहले त्यो राज शिक्षा पढेका छन्, तर उनले राजदरबारमै पढेका छन्। महेश्वर पन्तदेखि लगाएर सबैले, त्यो गुरुहरू ऋषि महर्षिहरूले पढाउने हो। त्यो गुरुहरूलाई त्यो ज्ञान हुन्छ, अरू कोही मान्छेलाई ज्ञान हुन्न भन्ने होइन नि त। गुरुलाई ज्ञान भएर पो राजालाई पढाउँछ। राजालाई पढाउने त विशेष गरी गुरुको माध्यमबाट त्यो ज्ञान चाहिँ गुरुमा हुन्छ। अब गुरु भनेको महर्षि टाइपको गुरु। यो आजकलको स्कुल प्राइमेरी स्कुलमा लाएर बेलायती गोरा महानय भन्ने पढाउने गुरुमा होइन। जो महर्षि चरित्रको गुरु छ, त्यो ऋषि चरित्रको गुरु छ, त्यो ज्ञान हासिल गरेको जो व्यक्ति छ उसले पढ्छ। अहिले एउटा चाहिँ नेपालको शिक्षा पद्धतिमा देखिएका गुरुहरू ती गुरुहरू होइनन्, अर्को जो पहिरनमा सजिएका गुरुहरू हुन्छन् नि उनीहरू पनि वास्तविक गुरु होइन। तिनले पनि सक्दैन। तिनीहरू चाहिँ आडम्बरी छन्। अहिलेका त झन् त्यो पोसाक लाएर रङ्गी बिरङ्गी पोसाक लाएर हिँड्नेहरू आडम्बरी छन्। त्यो त्यागै छैन तिनीहरूको। त्यागको भावना, त्यो जोगी हुने भनेको संसार त्याग्ने हो नि, त्यो भावना नभएका छन्। ती आडम्बरी तिनीहरूबाट नि हुन्न। त्यो हुने चाहिँ गुरु जुन मानेर चाहिँ त्यस्ता मध्ये छानेर ल्याएको त्यसको पनि वंशज हुन्छ कि, पुरोहितको पनि वंशज हुन्छ, गुरुहरूको पनि वंशज हुन्छ। राजगुरु भन्छन् त्यसलाई, राजपुरोहित भन्छन् तिनीहरूलाई। त्यो चाहिँ लामो समयदेखि ग्याप हुँदै आएछ नेपालमा। तर त्यसको बिउ भारतवर्षभरि छ प्रशस्त। त्यो ज्ञान दिन सक्ने मान्छे छन्, एउटा विषयलाई लिएर ज्ञान दिन सक्छ। नेपालमा राज संस्थाको कुरा गर्दाखेरि यसको ऐतिहासिक, भौगोलिक अथवा यसको इतिहास बिना नेपालको इतिहास पुरा हुन सक्दैन। नेपालको मात्रै होइन, धर्मको इतिहास पनि पुरा हुँदैन। हजुर, नेपालको वैदिक परम्परा अनुसार राज संस्था अनिवार्य छ, अनिवार्य चाहिन्छ नै। तर नेपालमा राज संस्था के कारणले हट्यो? यसको प्रमुख कारण राजनीति ज्यादा हो कि राज संस्था भित्रै पनि त्यो कमी कमजोरी, उनीहरूले पनि त्यो वैदिक परम्परालाई अनुसरण गरेर हिँडेनन्? यो दुईटै कुरा तपाईले सोधेको दुईटै महत्त्वपूर्ण कुरा छ। दुईटै कुरा अनुसरण राज संस्थाले पश्चिमा प्रभाव उपनिवेशवास काल बढेर गइसकेपछि राज संस्थाले राजधर्म पालन गर्नुपर्नेको मात्रा घटेको हो। राज संस्थामा त्यो नघटेको होइन। त्यो घटाउनेमा राजा वरिपरि हिँड्ने मान्छे बढी जिम्मेवार छन्।
अब त्यसलाई राजा दरबारको घेरो भन्छन् नि, त्यो दरबारको घेरो जिम्मेवार छ, त्यो पनि एक अर्थमा सत्य कुरा हो। त्यसलाई पनि दरबारमा राजा अब हुने राजाले वैदिक राजाको चरित्रमा छन्, केही चरित्र छन्, त्यो चरित्रमा अझ थप्नुपर्ने कुरा, छोडेका कुराहरूलाई मर्मत सम्मार गरेर फेरि पुनर्स्थापन गर्नुपर्ने कुरा छ राज शिक्षालाई, त्यो एउटा पाटो हो। अब किन चाहिँ त्यस्तो राजालाई नेपालमा हटाइयो भन्ने कुरामा चाहिँ अब तपाईँले उपनिवेश कालदेखि इन्डियाको शासन गर्ने बेलायतको कुरा, सन् 1947मा इन्डिया स्वतन्त्र भएदेखि 1 वर्षसम्म लर्ड माउन्टबेटनले जवाहरलाल नेहरूलाई चाहिँ ब्रिटिस स्टाइलको शासन व्यवस्था कसरी गर्ने भनेर सिकाएको, जसलाई हामीले नेहरू डक्ट्राइन भन्छौँ। त्यो डक्ट्राइनभित्र एकजना मान्छे थिए सरदार वल्लभ भाइ पटेल, जसको पृथ्वीमा सबभन्दा ठुलो स्ट्याचु बनाएछ अहिलेको सरकारले। त्यो मानिसले अङ्ग्रेजको शासनकालबाट सिकेको एउटा कुरा के थियो भने, त्यसबेला ऊ गृहमन्त्री, सिकेको एउटा कुरा के थियो भने संसारमा ठुलो मान्छे साम्राज्य फैलाएरै ठुलो मान्छे हुन्छ भन्ने धारणा त्यो मान्छेमा थियो। त्यसकारण बेलायत ब्रिटिसहरूले जाने बेलामा जसको मुलुक हो ऊ सबैलाई फिर्ता गरेपछि, गइसकेपछि सरदार वल्लभ भाइ पटेलले तिनीहरूले छोडेको सेना प्रयोग गरेर ती सबै मुलुकलाई स्वतन्त्र हुन नदिएर भारतमा मिसाएर एउटा ठुलो साम्राज्य भारत बनायो। त्यो साम्राज्य भारत बनाउँदाखेरि उसको नीति के थियो भने हिमाललाई, उत्तरको सीमा हिमाल बनाउने, हिमाल मुनिका सबै देश इन्डियामा लाउने भनेर गोवा, दमन, दिउ, पाण्डिचेरी लगायतका देश, स्वतन्त्र देशहरू सबै इन्डियामा मिलायो, बल प्रयोग गरेर मिलायो। त्यसबेला मिलाउन बाँकी 4वटा राज्य थिए हिन्दू राष्ट्र, 4वटा हिन्दू राष्ट्र नै हिमालयमा थिए। एउटा जम्मू काश्मीर थियो, त्यस पूर्व नेपाल थियो, नेपाल पूर्व सिक्किम थियो, सिक्किम पूर्व भुटान थियो। 4वटा राज्य भए ती 4वटा राज्य अङ्ग्रेजले उपनिवेश बनाउन नसकेका राज्य। अब राजा महेन्द्रको पालामा आउने बेलासम्म ती राज्यहरूलाई चाहिँ हिमालयन किङडम भनेर ती राज्य मिलेर एउटा चाहिँ वैदिक संस्कारको राज्य, शक्तिशाली राज्य बनाएर बस्ने आदर्श महेन्द्रमा त्यो आदर्श थियो। त्यो आदर्श भएर त्यो हिमालयन किङडम बनाएर राख्ने बेलामा त्यसलाई यो भूभागलाई जसरी पनि इन्डियाले खाने भन्ने रणनीति बनाउनलाई इन्डियाले सरदार वल्लभ भाइ पटेलले त्यसबेलै लिन खोजेको थियो, तर नेहरूले जोगाएको। नेहरूले के जोगाएको भने त्यत्रो विश्व साम्राज्य बनाउन अङ्ग्रेजलाई त लखट्न सक्ने शक्ति त्यो गोर्खा शक्ति, त्यसलाई तिमीले सानो मामुली आङ्कलन गरेर त्यसलाई मिसाउँछु भन्ने त्यो नगर। तिमी यही भएको राज्य पनि हाम्रो लथालिङ्ग हुन्छ, बिग्रिन्छ, त्यो काम नगर भनेर नेहरूले रोकेको त्यसबेला। तर इन्डियाको नेहरू डक्ट्राइन मान्ने इन्डियाका छोरा नाति जति सन्तति फेरि राजा नै भयो नि, त्यो गणतन्त्र भनेर के गर्ने? त्यहाँ त भयो त नेहरू फ्यामिलीकै छन् आजसम्म पनि। अब नेहरू फ्यामिलीकै त्यहाँ राजा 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 3-4 पुस्ता राजा भएर तिनीहरू आएर तिनीहरूले चाहिँ त्यो डक्ट्राइन, नेहरू डक्ट्राइनलाई जीवन्त राख्न खोजेर नेपाललाई अधीनस्थ गराउनलाई अनेक षड्यन्त्र गरे। नेपाल महेन्द्रले उल्टो अन्तर्राष्ट्रिय जगतमा, विश्व जगतमा नेपाललाई चिनाएर इन्डियालाई दबाएर राखे। वीरेन्द्रले त्यसलाई निरन्तरता दिए। नेपाललाई शान्ति क्षेत्र बनाएर विश्व हिन्दुत्व शान्ति क्षेत्र भनेको वैदिक संस्कारको राजा के हो र विश्वमा चाहिँ यसले शान्ति कसरी ल्याउन सक्छ भने यो शान्ति वाचन गर्दैनन् पण्डितहरूले, शान्ति रेव शान्ति भनेर यो जम्मै शान्ति वाचन गर्ने, त्यो शान्ति वैदिक राजाले कायम गर्ने हो। त्यो शान्ति कायम मैले गर्छु भनेर शान्ति क्षेत्र प्रस्ताव राजाले लिएर आएका थिए। त्यो भयो भने इन्डियामा, विश्वमा चाहिँ नेपालको प्रभुत्व अझ बढेर जाने थियो। त्यो अवस्थामा इन्डियाले त्यसमा पनि छेकाबार लगाए। इन्डियाले त नेपाल खाने सुरमा छ, केही सिप नलाएर जम्मै ठाउँमा पतन इन्डियाका पत्रिका त्यस बेलाको हेर्नुभयो भने राजा यति ज्ञानशील, यति बुद्धिशील छ नेपालको, एउटा लट्ठीले भारतका 17वटा चाहिँ राजालाई, 17वटा चाहिँ दलका नेतालाई एकैचोटि लखट्न सक्ने खुबी छ भनेर इन्डियन पत्रिकाले लेखेका छन्। त्यो अवस्थामा आएको हुनाले नेपाललाई चाहिँ भनेको इन्डियाले आफ्नो स्वार्थको लागि जे राजालाई भन्यो त्यो राजाले कहिल्यै पनि मानेन। महेन्द्रले पनि मानेनन्, वीरेन्द्रले पनि मानेनन्।
नेपाल स्वतन्त्र सार्वभौम देश हो, बराबरीको देश हो। इन्डियाले छोटे भाइ भन्थ्यो नेपाल। छोटे भाइ भन्ने भाइको अर्थै नबुझेको त्यसले। भाइ र दाइ भनेको हाम्रो संस्कारमा के हो भन्नुहोस् त? छोटे भाइ, बडे भाइ, ठुलो दाजु, सानो दाजु, जेठो र कान्छोको के हो? उमेरको हिसाबले, जेठो हो उमेरको हिसाबले। हामी कहिल्यै नेपाल कहिल्यै कुनै उपनिवेश भएको त्यो 1947 मा जन्मेको इन्डिया त्यो कान्छो भन्दा नि कान्छो भाइ हो नि त्यो त। नेपालले त ठुलो दाजु भनेर खुट्टा ढोगर्नुपर्छ इन्डियाले, गरेन नि। त्यो गराउन चाहन्थ्यो नेपालले, त्यो धर्म संस्कार संस्कृति जोगाउन चाहन्थ्यो नेपालले। नेपालमा राज संस्था विरोधी भएको हुनाले राजाको यो हातलाई काट्न कसरी सकिन्छ भनेर नेपाली काङ्ग्रेसलाई हात लिएर नेपालमा इन्डियाले मुठाउन खोज्यो। बहुदलीय व्यवस्था आइसकेपछि नेपालमा गिरिजाको शासन, गिरिजाको आउँदाखेरि त लथालिङ्गै भयो। बिपी कोइरालाकै शासन हुने बेलामा कोशी लियो, गण्डकी लियो। अब यी दलीय व्यवस्था कुनै पनि यसलाई कसले जोगाए? अब राजाको किन खाँचो छ भन्दाखेरि नेपालको सबै नदी, महान नदीहरूको सम्झौता गरेर नेपालको हात काटेर इन्डियालाई कसले दियो त? बिपीले, कङ्ग्रेसले दियो कोशीलाई, कङ्ग्रेसले दियो गण्डकीलाई। अब यी 7 दल मिले तिनीहरूले झन् नदीसित जग्गा पनि दिए। उनीहरूले नदी मात्रै दिए, पानी मात्रै दिए। यी 7 दल मिलेपछि त पानीसित महाकाली नदी पुरै नेपालको अधिकारलाई आधा आधा भनेर जमिन पनि दिए, पानी पनि दिए, आधा पानी। अब यो कुराले देश जोगाउने हो। अब नेपाली जनतामा आएको जागरण के हो भने त्यो कुरा त वीरेन्द्र महेन्द्रले गरेनन्, वीरेन्द्रले गरेनन्, पृथ्वीनारायण शाहले गरेर कुनै पनि नेपालको भूभागमा इन्डियाले आएर स्वामित्व ग्रहण गर्ने कुरामा चाहिँ त देशै जोगाउन नसक्ने रहेछन् दलीय व्यवस्था त। त्यसो हुनाले देश जोगाउनको निमित्त, किनभने यिनी पक्षपाती छन्, यिनीहरू घुस खान्छन्, यिनीहरू पैसामा बिक्छन्। राजा यस्तो हुँदैन। राजा पनि वैदिक राजा हो, हाम्रो धर्म राजा हो। त्यसले अन्याय गर्ने गर्ने त उनी मनसा नै छैन, संस्कार नै संस्कृति छैन। कति पुस्तादेखि 1400 पुस्तादेखि नेपालको राजाको इतिहास खोजेर गयो भने 1400 पुस्तासम्म आउन सक्ने अवस्थाको छ। 1400 वर्ष त यसको प्रत्यक्ष शासनको इतिहासै छ नेपालको राजाको। त्यो रामका छोरा नातिको सन्तति कुलबाट आएको संस्कारको राज्य हो। त्यस कारण यो राजालाई पश्चिमा राजाले बेलायतको राजा अहिले फालेको, किनभने बेलायतको राजा जस्तो राजा मानेर, डेनमार्कको राजा जस्तो राजा मानेर यो हिसाबले यिनीहरूले फाल्ने अवस्था ल्याए। त्यो राजनैतिक राजाले यो राजा फाल्नलाई जनताको शासन जनताले गर्न चाहन्छ भनेर आफू संवैधानिक भएर त राजा वीरेन्द्रले 47 सालमा नै छोडिदिएको हो नि त। छोडेपछि सकिएको थियो नि। त्यसपछि पछाडि लाग्ने बेलामा चाहिँ नेपालका जलस्रोत सरस्रोत सबै नेपालको रक्षा व्यवस्था हामीलाई देऊ भनेर राजीव गान्धीले वीरेन्द्रलाई चाहिँ दबाब दिएपछि वीरेन्द्रले यो राष्ट्रिय अखण्डतालाई आउने राजाको अधिकार, राष्ट्रको सार्वभौम सत्तालाई हनन हुने काम मैले केही पनि गर्दिनँ भनेर रिजेक्ट गरेपछि अनि राजसंस्थै फाल्न भनेर चाहिँ लाए। पहिले काङ्ग्रेसलाई पैसा दिएर काङ्ग्रेसलाई चाहिँ राजा भनेको मान्ने भनेर राजाको अधिकार ल्याएर 47 सालसम्म लड्दै आयो इन्डिया। 47 सालमा राजाले अधिकार छोडिदिएर संवैधानिक भएर बसे। त्यतिले पनि इन्डियालाई पुगेन। त्यो राज संस्था भएसम्म त इन्डियाले भने चाहे जस्तो गर्नु त सकेन नि त। गिरिजाले जम्मै इन्डियनलाई नागरिकता दिने 40 लाख नागरिक बेचेको, त्यो नागरिक विधि त्यस बेला पास गर्न त राजाले त दिएनन् नि। डाक्टर साहब, अब नेपालमा राज संस्था अन्त्य हुनुको प्रमुख कारण चाहिँ राज संस्थाले वैदिक परम्परा अनुसरण नगर्नु, त्यो एकदमै न्यून केही प्रतिशत, र विशेष गरी नेपालमा राज संस्था हट्नुको प्रमुख कारण नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरूलाई प्रयोग गरेर नेपालमा राज संस्था हटाइयो। वास्तविक कुरा चाहिँ यस्तो छ भनेर यहाँले भन्नुभयो। अब एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न निष्कर्षमा चाहिँ यहाँकै भाषामा भन्ने हो भने नेपालमा खाली राजनीतिक अधिकार मात्र राजाको कटौती गरिएको हो, राजा अझै पनि राजाकै स्थानमा छन्। यो पुनर्स्थापित हुने कुरा छ नि, यो पुनर्स्थापित हुने अथवा राजनीतिक अधिकार दिन कतिको सम्भव छ? यो खाली नेपालका राजनीतिक दल अथवा अभियानकर्ता भनौँ अथवा नेपाली जनता भनौँ, उनीहरूको सक्रियतामा सम्भव छ कि त्यसमा अहिलेको भू राजनीतिले गर्दा नेपालका राजालाई राजनीतिक अधिकार दिलाउनको निमित्त त्यसमा
उत्तर दक्षिण अथवा पश्चिमको पनि केही भूमिका रहन सक्छ? के हुन्छ? राजनीतिक अधिकार दिन यसमा नेपालको हकमा उत्तर दक्षिण पूर्व पश्चिम हेर्ने कुरै होइन। नेपालको हकमा नेपाललाई हेर्नुपर्छ। नेपाललाई हेरेपछि राजनीतिक हक चाहिँ नभएको राजाले अब काम गर्न सक्ने अवस्था छैन। यिनीहरूले यो बिचको 30-40 वर्षमा जति बिगारे बहुदलका मान्छेहरूले त्यसलाई सम्हाल्नको निमित्त राजनीतिक अधिकार नभएको राजाको अब महत्त्व छैन। किनभने खालि मैले सोझो प्रश्न अहिले आम नेपाली जनताले चाहेको चाहिँ यो राजालाई राजनीतिक अधिकार दिलाउने सवालमा यहीँको नागरिकले मात्र सम्भव छ कि त्यसमा शक्ति राष्ट्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने विषय? होइन, त्यो महसुस गर्ने विषय कुरा अलिकति यो अन्तर्राष्ट्रिय जगतको मान्यता एउटा। मैले शक्ति राष्ट्र भन्यो भने भारत र चीन हो अहिले हामीलाई चाहिँ। अब युरोप र अमेरिका भिन्न चिज हो। दोस्रो पहिलो आवश्यकताको कुरा गर्ने हामीले भारत र चीनको हो। भारतको सभ्यता र नेपालको सभ्यता एउटै हो। भारत भरतखण्ड हो, नेपाल हिमवत खण्ड हो। दुईटै खण्ड मिलाएर आर्याव्रत हो। जम्बूद्वीप हो, आर्याव्रत हो। त्यो संस्कार, सभ्यता, संस्कृति, बोली, भाषा, लेनदेन, खानपान, लगाई खबाई सबै कुरा चाहिँ भारत र नेपालकोमा कुनै अन्तर छैन। त्यसलाई वैदिक संस्कारले डोमिनेट गरेको हुनाले चीनको र नेपालकोमा अन्तर छैन। चीन र नेपालमा एउटै कुरा अन्तर छ, चिनिया भाषा सरल छैन, इन्डियन संस्कृत र इन्डियन भाषा सरल छ। यदि नेपाल इन्डिया 1947 मा चाहिँ पुनर्स्थापित भयो भने, इन्डिया स्वतन्त्र भएपछि इन्डियाले वैदिक संस्कारलाई माथि उठाएर नालन्दा, तक्षशिला, विक्रमशिला जस्तो विश्वविद्यालय 1400-1500 विश्वविद्यालयलाई पढाएर त्यसमा संस्कृत भाषालाई भारतको वर्षको भाषा बनाएको भए, नेपाल इन्डियाको भाषा पनि बनाइदिएको भए चीनसित पनि अहिले हाम्रो इन्डियासित जस्तै सजिलो हुन्थ्यो। किनभने इन्डियासित हामीले वैदिक संस्कारको सभ्यता हो, त्यही वैदिक संस्कार हो नि चीनको पनि। बुद्ध धर्म वैदिक संस्कार बाहिरको होइन के। बुद्ध धर्ममा अलिकति रिफाइन, अलिकति वैदिक संस्कारको अलिकति पक्षलाई सुधार गरेको पक्ष मात्रै हो। चीन त बुद्ध धर्मको डोमिनेसन भएको, त्यसमा त्यो पनि संस्कृत। चीन टाढा भएको के भने भाषाको कारणले, अरू कारण केहीले पनि होइन। त्यो भाषा यदि संस्कृत भाषा विश्व भाषा बनाउन भारतले मद्दत गरेको भए त्यो चीनको पनि भाषा हुन्थ्यो, नेपालको पनि हुन्थ्यो, इन्डियाको पनि हुन्थ्यो। हामी समान रूपमा हुने थियौँ त्यो किसिमको अवस्थामा। अब चीनमा राजनीतिक दृष्टिकोणले हेर्नुहुन्छ भने चीनमा त्यो साम्यवादी व्यवस्थाको माओवादी शासन भएको बेलामा माओ सेतुङ र राजा महेन्द्रको बिचमा जुन घनिष्ठ सम्बन्ध थियो, चीनको समाजवादी नीति, महेन्द्रले चीनबाटका अब गाउँफर्क राष्ट्रिय अभियान, चीनको बियर फुटे डक्टर भन्ने सिद्धान्तलाई, माओ सेतुङको सिद्धान्तलाई नेपालमा गाउँफर्क राष्ट्रिय अभियान भनेर लिएर आए। डाक्टर साहब, अब त्यतातिर जाँदाखेरि अलिकति लामो होला, मैले त्यतातिर जान चाहिनँ। खालि अन्त्यमा हामीसँग समय पनि एकदमै थोरै छ। नेपालको राजनीतिक परिस्थिति अहिले जस्तो छ र जुन परिस्थितिमा राज संस्थाको कुरा उठाइएको छ, यो राज संस्थालाई राजनीतिक अधिकार दिलाउने कुरा, त्यसमा चीन र भारतको भूमिका रहन्छ कि रहँदैन, अथवा त्यो उनीहरूको भूमिका नरहिकन नेपालमा राजालाई राजनीतिक अधिकार दिलाउन सम्भव छ कि छैन भन्ने छोटकरीमा प्रश्न। छोटकरीमा यति हो, चीन राजा नभएर आत्तिएको छ, इन्डिया पनि राजा नभएर आत्तिएको छ। कतिजनालाई नेता मान्ने, कतिजनालाई भनेको मान्ने, एउटाले हुन्छ भनेको अर्काले हुन्न भन्छ। यो गएको 30 वर्षमा दुईटै देश आत्तिएका छन्। तर अन्तर्राष्ट्रिय मान्यता के हो भने यो चाहिँ राष्ट्रको आन्तरिक मामला भएको हुनाले त्यसमा बोलेर अगाडि सरेर जानलाई हस्तक्षेप गरेको मानिन्छ अन्तर्राष्ट्रिय कानुन अनुसार। त्यो हस्तक्षेप गरिनुबाट कानुनभित्र मनले हुन्छ भनेर बाहिर मनमा देखिएर सोझै हस्तक्षेप गर्न मिल्दैन। अब त्यो भएर यी दुई देशले नगरेका हुन्। उनीहरूलाई पनि नेपालमा राजाको खाँचो छ। को कुरा नेपालमा चाहिँ वैदिक संस्कारका मान्छेहरूको नेपालको कुराको गर्नुहुन्छ भने नेपालमा यदि कोही सचेत पागलपनले नछोइएको
एकहोरो मनोवृत्ति नभएको कुनै दल छ, कुनै दलका नेता छन् भने नेपालका सबै दलले महसुस गरेर यो हामीले गल्ती गरेका छौँ, यो तुरुन्तै राज संस्थालाई संशोधन गरेर नेपालमा संसद राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ। पहिले पुनर्स्थापन गर्ने बेलामा मेरो राय के मात्रै हो भनेदेखि यिनीहरूले नेपाली जनताले त मानिसकेका छन्, गल्ती भएर आएको, गलत तरिकाले आएको, यो आन्दोलन राज संस्था नै फाल्नलाई ल्याएको पनि होइन, मागै थिएन उनीहरूको राज संस्था फाल्ने कुनै मागै थिएन। त्यो राज संस्थाभित्र राजाको अधिकार कटौती गर्ने मात्रै उनीहरूको माग हो, राजाले अधिकार छोडिदिइसकेका थिए। त्यसो हुनाले अहिलेको अवस्थामा नेपाली जनता सँगसँगै सबै दल मिलुन् भन्ने छ। उनी दलभित्रका मान्छेहरू राज संस्था नभएर बिग्रेको भन्ने महसुस गरिसकेका छन्। त्यो लाज मानेर बाहिर चाहिँ उनीहरू चाहिँ आउन नसकेका हुन्। अहिलेको बाधक भनेको इन्डिया पनि होइन, चीन पनि होइन। नेपालभित्र यदि बाधक छ अहिले राज संस्थालाई पुनर्स्थापन गर्ने भने त्यो बाधक छ क्रिस्चियन मिसन। मिसनरीले यहाँ 14,000 15,000 32,000 जति उनीहरूले यहाँ मिसनरी बनाइसकेका छन्, इसाईकरण गर्न खोजिरहेछन्। तिनीहरूसँग सबैभन्दा ठुलो बल भनेको उनीहरूसँग पुँजी छ, अति धेरै पुँजी छ। खरबौँ रुपियाँ, अरब मात्रै होइन खरबौँ रुपियाँ उनीहरूले चाहेको बेला खर्च गर्छन्। र माओवादीलाई यो अवस्थामा ल्याएको क्रिस्चियन बनाएर क्रिस्चियन आइडियोलोजी अन्तर्गत पैसाबाट किनेर आएको, उनीहरूलाई नास्तिक बनाएर लिएर आएको हो। अब यो कुरालाई चाहिँ राज संस्था आउने हो र हिन्दू अधिराज्य हुने हो र नेपालमा धर्म प्रचार गर्न नपाउने हो भने सबभन्दा ठुलो पीर क्रिस्चियनहरूलाई छ। हजुर, त्यो क्रिस्चियनको मिसनरीको विषयमा तपाईसँग म छुट्टै बसाउँदा यहाँले निकै महत्त्वपूर्ण कुराहरू उठान गरिरहनु भएको थियो। एकदमै अन्त्यमा छोटकरीमा एउटा प्रश्न चाहिँ उठान गर्नै पर्छ जस्तो लाग्यो। नेपालमा अहिले राजालाई राजनीतिक अधिकार दिलाउने भनेर जति पनि अभियानहरू लागेका छन्, ती अभियानहरूको उद्देश्य के देखिन्छ भने नेपालमा राज संस्थालाई राजनीतिक अधिकार दिलाउने र राज संस्थाको सारथी बनेर हामीले राजालाई सघाउने काम गर्ने भनेर उनीहरू एउटा मिसन अभियान लिएर हिँडिरहेका छन्। वास्तवमा त्यो राज संस्थाको सारथी बन्न त्यो अभियानहरू, त्यो अभियानका मानिसहरू कति योग्य छन्? त्यहाँ योग्य पनि छन्, अयोग्य पनि छन्। त्यस किसिमको कोही उल्लाएका दुःख पाएका मान्छे छन्, सबै किसिमको। त्यसरी हेर्नुहुन्छ भनेदेखि त पार्टीभित्र नै पार्टीका धेरै मान्छेहरू राज संस्था चाहिन्छ भन्ने पक्षमा छन् र उनीहरूसँग कयौँ मैले कुरा गर्दाखेरि के भने हामीले गणतन्त्र ल्यायौँ, हामीले गणतन्त्र गल्ती भएछ भने कसरी बाहिरदेखि नि अरूले ल्यायो भने हामीले समर्थन गर्छौँ भन्नेमा पनि त्यसमा छन्। अब त्यो किसिमको कति योग्य र अयोग्य भन्ने कुरा नजाउँ। अहिलेको अवस्थामा के कुरा हो भने देशको खाँचो राजाको हुन्छ। राजा नभइकन यो देश चल्दैन, देश संरक्षित हुँदैन, देश सुरक्षित हुँदैन, देशमा शान्ति सुरक्षा कायम हुँदैन। त्यसकारण अनिवार्य निष्पक्ष काम गर्ने एउटा राजा दलमाथि एउटा राज शक्ति चाहियो भन्ने जनताको माग हो। त्यसमा जनताको माग त्यति सीमित, त्यसमा तपाईहरु सञ्चार माध्यमले कन्फ्युज हुनुपर्ने कुनै थिएन। देशभरिको जनताको एभरेज माग के भने संवैधानिक राजा चाहियो। आवश्यकता त सबैले संवैधानिक राजा भनेकै कारणले 2047 को संविधान नै पुनर्स्थापित गरेर त्यही भित्र जति राजालाई अधिकार छ त्यति अधिकार भए हुन्छ भन्ने जनताको माग हो। त्यसो हुनाले राजाले 19 सालको संविधान अनुसार सोभरियन किङ भनेर जुन 19 सालको छ त्यो अहिले जनताले मागेको छैन। त्यो प्रश्न मैले सुरुमा उठान गर्न किन पनि आवश्यक देखेँ भने राज संस्था पुनर्स्थापित त होला, तर पुनर्स्थापित भइसकेर फेरि दोस्रो पटक असफल भयो भने फेरि नेपालमा राज संस्थाको सदाको लागि अन्त्य हुने सम्भावना चाहिँ प्रबल छ। हुँदैन त्यो त्यसमा नेपालभरिका जनता, कुनै पार्टी, कुनै नेता, अन्तर्राष्ट्रिय जगतले अविश्वास गर्नुपर्ने कुरै छैन। जसले बुझेको छ त्यसले के भने वैदिक राजा जुन वेद अनुसारको राजालाई पुनर्स्थापन गर्ने भन्छ, हिन्दू सनातन धर्मको राजा भन्यो भने त्यो धर्मै अनुसार स्वत संवैधानिक हुन्छ के, त्यो स्वत संवैधानिक हुन्छ। त्यो राजा निरङ्कुश हुनै सक्दैन, त्यो किसिमको निरङ्कुश हुन्छ भन्ने बुझ्दै नबुझेको कुरा हो।
त्यसो हुनाले वैदिक राजालाई पुनर्स्थापन गर्दाखेरि फेरि राज संस्था फेल हुन्छ भन्ने कुरा चाहिँ मैले मान्दिनँ। त्यसमा पनि अहिले जनताको माग 47 को संविधान संवैधानिक राजा मात्रै भन्छ। जनताको शासन त जनताले गर्ने हो। कार्यपालिका प्रमुख त जनताकै छोरो हुन्छ, प्रधानमन्त्री नै हुन्छ। 47 को संविधानले त प्रधानमन्त्री जनताकै छोरो हुन्छ नि, कार्यपालिका प्रमुखै हुन्छ नि। राजा त थोरै अधिकारमा बसेको हुन्छ। संवैधानिक राजा त राष्ट्रिय एकता विखण्डनबाट जोगाउने मात्रै, संरक्षण गर्ने, जम्मै शासन गर्ने त जनताको प्रतिनिधिले नै हो नि। वैदिक शासनमा नि जनताकै प्रतिनिधिले शासन गर्छ। त्यस बेलाको शासन पद्धतिमा नाउँ फरक छ। राजसभा भनेको छ, अनि प्रधानमन्त्रीको नाउँ फरक छ, कुनै पदको नाउँ फरक छ। त्यो नाउँ मात्रै फरक हो। शासन त वैदिक शासनमा पनि खास शासन गर्ने त जनताकै छोरोले हो। राजा अभिभावक मात्रै हुन्छ के, राजा राष्ट्रको अभिभावक हुन्छ। गलत ठाउँमा गएको बेला यो गल्ती भयो, यसरी सच्याऊ, यसले भन्छ भनेर मार्गदर्शन मात्रै गर्ने हो। त्यस कारण अहिले नेपालमा मागेको राजाले फेरि राज संस्थामा गएर फेरि डिक्टेटर भएर तानाशाही गर्छ भन्ने कुरा त्यो अज्ञानताको, ज्ञान नभएको, बुद्धि नभएको, वैदिक संस्कार नबुझेको, धर्म नबुझेको, कर्म नबुझेको, राज संस्थाको चरित्र नबुझेको मान्छेको अड्कलबाजी मात्रै हो। त्यो मुडहरूको अड्कलबाजी। मुड भनेको कसलाई भन्छु भने जसले एउटा विषय लिएर घोडाछाप ज्ञान गरेको छ नि। जस्तो चाहिँ कालमार्क्स क्यापिटलिजम भन्ने एकाथरी छन्, क्यापिटलिजम भन्ने एकाथरी छन्। एउटा विषय पढेर ज्ञान आएको। वैदिक संस्कार त्यस्तो होइन। वैदिक संस्कारमा सम्पूर्ण मानव जीवनमा चाहिने सबै शिक्षा पाएको शिक्षा हुन्छ। त्यो शिक्षा भएकोको भिजन वाइड हुन्छ। त्यो वाइड भिजनले गर्ने कुरा सबै पक्षमा हुन्छ। तपाईले चाहिँ यी दलका नेताहरूलाई जानुभयो भने जम्मै एकहोरो मन भएको घोडाको टाप लागेका मात्रै छन् के मार्क्सिजम लेनिनिजम त्यो एउटा कुरो पढेको छ, अरू पढेकै छैन, 5 क्लास पनि पढेका छैन। क्लासमा पढ्ने मान्छेले त 10-12 विषय पढ्छ, सबै सामाजिक विषय पढेर आएको हुन्छ नि त। त्यो घोडटापे ज्ञान भएका मान्छेले भनेको प्रश्न मात्रै हो। यथार्थमा त्यो प्रश्न, तपाईँको प्रश्न यथार्थमा ज्ञानको क्षेत्रभित्र पर्दैन। हस् डाक्टर साहब, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।